निर्वाचनका लागि 1,30,000 म्यादी प्रहरी भर्ना गर्ने योजना प्रहरी प्रधान कार्यालयले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षाको लागि 1,30,000 म्यादी प्रहरी आवश्यक हुने निष्कर्ष भनेर चाहिँ यसरी तपाईँहरूको जुन एउटा सूचना आएको छ जुन सूचना तपाईँहरूले हेर्न सक्नुहुन्छ 11:37 जुन आज मात्रै बिहेबार 11 अगस्तमा आएको छ होइन जुन 11:35 यो हाम्रो पात्रोले चाहिँ मलाई चाहिँ नोटिस दिएको छ यो नोटिस तपाईँहरूमा सेयर गर्न गइरहेको छु यसको चाहिँ अब अझ विशेष जानकारी जुनको चाहिँ कहिले खुल्छ त्यो ठ्याक्कै डेट सम्बन्धी विशेष जानकारी हामी दिन गइरहेका छौँ होइन तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हाम्रो यस लोकसेवा क्याप्सुल युट्युब च्यानललाई विशेष गरी हामीले लोकसेवा सम्बन्धी विशेष जानकारी साथै नेपाल प्रहरी नेपाल आर्मी त्यसै गरी सशस्त्र प्रहरी र अनुसन्धानको विशेष अपडेट अन्य लोकसेवाको जानकारी पनि दिँदै आइरहेका छौँ र दिने क्रममा पनि छौँ अब तपाईँहरूलाई यो नोटिस मैले स्क्रिनसट गरेर तपाईँहरूलाई छिटोभन्दा छिटो जुन एउटा अस्ति भर्खरै मात्र बसेको जुन मङ्सिर 4 गते निर्वाचन तोकिसकेको छ र त्यसको लागि चाहिँ विज्ञापन कहिले खुल्छ म्यादी प्रहरी होइन त्योभन्दा नर्मल्ली 2 महिना अगाडि विज्ञापन गर्छ 1 महिना 2 महिना अगाडि गर्छ भने तपाईँहरूको जुन अब यति खुल्ने भनेर चाहिँ अलिक पक्कापक्की थिएन अस्तिन चाहिँ भर्खरै मात्र यो सूचना आएको छ जुन 1,30,000 म्यादी प्रहरी खुल्ने भनेर होइन योभन्दा अगाडि त्यस्तो ठ्याक्कै सङ्ख्या तोकेको थिएन होइन त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो नोटिफिकेसन सेयर गर्न लागेको हो अब चाहिँ तपाईँहरू यति बुझ्नुहोस् कि नयाँ विज्ञापन अब त्यो डेट सम्बन्धी आधिकारिक जानकारी आउन बित्तिकै तपाईँहरूलाई चाहिँ छिटोभन्दा छिटो अपडेट हामीले चाहिँ दिने नै छौँ होइन अब जुन 1,30,000 खुल्ने भनेर चाहिँ एउटा निष्कर्ष आइसकेको छ होइन एउटा सूचना आइसकेको छ अब तपाईँहरूको जुन कहिले खुल्छ भन्ने बारेमा चाहिँ आधिकारिक सूचना अहिलेसम्म आएको छैन त्यो सूचना आएपछि हामी तपाईँहरूलाई छिटोभन्दा छिटो अपडेट गराउने नै छौँ कस्तो लाग्यो आजको भिडियो होइन एउटा महत्त्वपूर्ण अपडेट रहेको थियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला हवस् त नमस्कार जय नेपाल।